धन्यवाद अनि धेरै धेरै नमस्कार र लेबर टिभी न्युज हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी हामीले युट्युब च्यानल खोलेका छौँ अनि अब युट्युबबाट आएको पैसा भनेको चाहिँ अब देश विदेशमा वाला पत्र परेका दाजुभाइ दिदीबहिनीहरूको लागि अथवा वैदेशिक रोजगारमा विदेशमा वाला पत्र परेका दाजुभाइ दिदीबहिनीको लागि यो कोष रहनेछ। अनि अर्को कोष भनेको हाम्रो महावीर तुन दाइमा साह्रै मनपर्छ, आमन्त्रण हुनुभएको छ, उहाँलाई धेरै धन्यवाद। अनि जुन राष्ट्रिय आविष्कार केन्द्रलाई आदि कोष हामी सहयोग गर्नेछौँ। त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ अब नेपालको युवाहरूलाई अथवा नेपालमा नै वैज्ञानिकहरू उत्पादन गर्ने, नेपाललाई नै आधुनिकीकरण गर्नको लागि यो कोष चाहिँ आदि कोष जानेछ। अनि विशेष गरी यसमा यो युट्युब च्यानलमा अनि मेरो फेसबुक पेज हेरिरहनुभएकाहरूलाई म धेरै धन्यवाद दिन्छु। अनि यस युट्युब च्यानलमा चाहिँ विशेष गरी किसान मजदुरहरूको कुरा उठाइनेछ। अनि भ्रष्टाचारको व्यथितिको विरुद्धमा अनि राज्यको विरुद्धमा है राज्यले गरेका भ्रष्टाचार व्यथिति अनि यी सबैको कुरा उठाउँदै हामी अगाडि बढ्नेछौँ। अनि विशेष गरी पहिलो कुरा चाहिँ वैदेशिक रोजगारमा जानेहरूको लागि चरम मेन पावरले चरम पैसा उसुलेको कारणले गर्दाखेरि जस्तो खाडी मुलुक मलेसियामा चाहिँ अहिले 3 लाख 3.5 लाख पैसा उसुलेको हुनाले यसको बारेमा नै आवाज उठाउनेछौँ। अनि विदेशमा होला पत्र पारेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामी कुरा उठाउनेछौँ। अनि यो हामी हाम्रो किसान हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीले गरेका कृषिलाई एकदमै नेपालमा बढाउँदै लानु भएको बारेमा हामी उठाउनेछौँ। अनि किसान दाजुभाइहरूको दिदीबहिनीहरूको के अरे कृषि व्यवसाय गर्दा गर्दै पनि रोक अनि कृषि गर्दा गर्दै पनि अब बैंकको लोन ऋणमा डुबेका सहकारी किसान दाजुभाइ अथवा सहकारी बैंक अनि किसान दाजुभाइमा लागेकाहरूको लागि कुरा उठाउनेछौँ। अनि विशेष गरी यस च्यानललाई एकदमै धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइकले पनि त्यो विदेशमा अलपत्र परेको एकजनालाई उद्धार गर्न सकियोस् र तपाईँको एक कमेन्ट, एक लाइक अनि एक सब्सक्राइबले गर्दा पनि नेपालमा रहेका यी अन्याय परेका किसानहरूको लागि एकजना भए पनि उद्धार गर्न सकियोस्। हस्, धन्यवाद।